कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद सर, नमस्कार। सम्पूर्ण हाम्रो श्रोताहरूलाई पनि सबलाई नमस्कार गर्न चाहन्छु। अब यो हाम्रो समग्र देशको अर्थात् अन्तर्राष्ट्रिय परिस्थिति नै अहिले हामीसँग जटिल हुन गइरहेछ। अब कोभिडले गर्दाखेरि हामीले एक त पशु पक्षी उत्पादन गर्छौँ, तिनलाई एक ठाउँबाट अरू ठाउँमा ओसार पसार गर्न लाने समस्या छँदैछ। रै पनि गत सालको कोभिडको चपेटामा जति कृषक दाजुभाइ पर्नुभयो, त्यसले गर्दाखेरि अब नेपाल सरकारले पनि अब भेटनेरी सेवालाई चाहिँ अत्यावश्यक सेवामा राखेको छ। त्यसले गर्दा अहिले ओसार पसारको कुनै समस्या भयो भने सम्बन्धित निकाय हामी अब नगरपालिका पशु शाखामा या पशु सेवा विभाग प्रदेश स्थित निर्देशनालय र मन्त्रालयसँग समन्वय गरेर उहाँले आफ्ना साधन पशु पक्षीलाई चाहिँ बिक्री वितरण गर्न कुनै कठिनाइ हुने छैन। अब अहिले गत सालसम्म हाम्रो इमर्जेन्सी सेवामा थिएन, अत्यावश्यक सेवामा नभएको अवस्थामा धेरै समस्या भोग्नुभयो कृषकहरूले। अब इमर्जेन्सी सेवा भइसकेपछि अहिले जुनसुकै जिल्लाको पनि सूचनाहरू हेर्नुभयो भने पशु पक्षी लगायतका सामग्रीहरू, एग्रोभेटहरू, भेटनरी पसलहरूलाई चाहिँ सम्बन्धित स्थानीय निकाय या जिल्ला स्थित कार्यालयहरूले पनि सहज ढुवानीको लागि व्यवस्था मिलाइदिनु या व्यवस्था ढुवानीको लागि सहजीकरण गरिदिनु भनेर उहाँलाई सूचना निकाल्नु भएको छ। त्यसले गर्दा त्यसलाई अहिले हाम्रो ढुवानीको समस्या छैन। अब अर्को कुरो के छ भने सबै किसान दाजुभाइहरूले के भन्नुहुन्छ भने ओहो, यो त कोभिडको समय भयो, जिल्लामा वा स्थानीय निकायमा लकडाउनको समस्या छ, त्यसले गर्दा हाम्रा पशु पक्षी बिरामी भयो भने सेवा नपाइएला कि भन्ने चिन्ता उहाँहरूले होला। तर उहाँहरूले त्यो चिन्ता नलिँदा हुन्छ, हाम्रो अफिसहरू नियमित पहिले जसरी चलिरहेको थिए यो लकडाउनको समय पनि पुरा समय अफिस समयभरि हाम्रो कार्यालय खुल्छ। कुनै पनि समस्या भयो भने हाम्रो अफिसमा आएर सम्पर्क राख्नुभयो भने उहाँहरूलाई हामी सहयोग गर्न जति बेर पनि तयार छौँ। पोहोरको समयमा पनि यो लकडाउन भएको थियो होइन, कोभिड आएर चाहिँ केही किसानहरूलाई पनि समस्या भयो, त्यसमा चाहिँ नगरपालिकाले के कस्ता कामहरू गर्यो? अब गत सालमा हामीले खासमा भन्यो भने पशु पक्षीमा त्यति ठुलो समस्या आएन। पोल्ट्रीको समस्या भनेको राष्ट्रिय समस्या हो, हामी स्थानीय तहबाट गर्न सक्दैनौँ किनभने लाखौँ लाख पोल्ट्री पाल्ने ठुल्ठुला फार्महरू छन् यहाँ, उहाँहरूको लागि हाम्रो नगरपालिकाले समाधान गर्न सक्दैन। तर त्यो समस्या पनि हामीलाई चाहिँ त्यति पशु पक्षीमा यति धेरै समस्या भन्ने हाम्रोमा निवेदन पनि आएनन् त्यति बेर। तर हाम अब जति खेतीपातीमा तरकारी खेतीहरूमा चाहिँ जसको नोक्सान भएको थियो त्यसलाई चाहिँ हामीले पालिकाले सम्बोधन गरेर केही राहतको व्यवस्था गरेकै हो। भनेको नगरपालिकाले किसानहरूलाई चाहिँ सम्बोधन गर्ने काम चाहिँ पोहोरको पालि पनि गरेको थियो? एकदमै गरेको थियो। उहाँहरूले धेरैजना किसानहरू चाहिँ जस्तै उहाँहरूले चाहिँ बिउ जति ल्याउनु भएको थियो, बिउ किन्दा कति खर्च भयो, आखिरी उहाँहरूले लगानी गरे जति अर्थात् क्षतिपूर्ति जति नगए नदिन नसके पनि सर्टेन थोरै मात्रामा पनि सहयोग चाहिँ गरेकै हो। अनि अहिले यो पशु होइन स्वास्थ्य पशु पक्षी उत्पादनको लागि कस्ता कस्ता कुराहरूमा ध्यान दिनुभयो होला, त्यो पनि हामीलाई विस्तृत रूपमा जानकारी गराइदिनुहोस् न। हस्, धन्यवाद। अब अहिले के छ भने हामीले जति ह्युमन हेल्थ या मानव स्वास्थ्य भन्छौँ, अब अहिले विश्वले पनि एक स्वास्थ्य नीति अवलम्बन गरिसकेको छ। एक स्वास्थ्य भनेपछि स्वास्थ्य भनेको पशु होस् या मान्छे, तिनीहरूको स्वास्थ्यमा ख्याल गर्नुपर्छ भन्ने कुरो भयो। हामीले अहिले पनि गाउँघरमा के गर्छौँ भने हजुरको न त व्यवस्थित गोठखोर बनाएका छैनौँ, उनीहरूलाई कति चाहिने त्यो पोषक तत्त्वहरू पशुलाई त्यति हामी दिन सकेका छैनौँ, किनकि उहाँहरूले अहिले पनि हाम्रो अलिकति आधुनिक खेती प्रणाली नभइसकेको आधुनिक पशुपालनमा चाहिँ किसानहरू गइ नसक्नु भएको अवस्थाले गर्दाखेरि उहाँहरूले धेरै ध्यान दिनुभएको छैन। तर उहाँले जहिले पनि खोर गोठलाई चाहिँ एकदम सफा राख्ने, सङ्क्रमण मुक्त राख्ने, अनि गोठको वरिपरि चुना छर्किने, त्यहाँ पानी जम्न नदिने, फोहोर दिसा पिसाबलाई चाहिँ पशु पसिनामा चाहिँ जम्न नदिने, अनि बेला बेलामा नियमित रूपमा चाहिँ अब हामीले प्राविधिकको सल्लाहअनुसार चाहिँ जुका नामले औषधि खुवाइराख्ने, अनि प्राविधिकको सल्लाहअनुसार समय समयमा विभिन्न रोगका भ्याक्सिनेसनहरू चाहिँ अथवा खोपहरू लगाइराख्नुभयो भने उहाँहरूलाई चाहिँ पक्का पनि पशुमा क्षति हुने सम्भावना कम छ। अब अहिले हाम्रो किसानहरूले के गर्नुहुन्छ भने उहाँहरूले आफ्नो तालले जसरी पहिले गर्नुभएको थियो बाउबाजे बराजुले पुरानो तरिकाले त्यही मात्रै गर्नुभएको छ, त्यसले गर्दाखेरि हामीले अपेक्षित लाभ लिन सक्नुभएको छैन हाम्रो किसानहरूले। तर थोरै मात्रै स्वास्थ्यमा ध्यान दिनुभयो, नियमित औषधि खुवाउनुभयो, अनि बाहिरबाट ल्याउने पशुलाई चाहिँ अव्यवस्थित ओसार पसार गरिदिनु भएन भने पक्का पनि हाम्रो पशुपालन चाहिँ बढ्न सक्छ, त्यसबाट हामी लाभ लिन सक्छौँ। तर अब अहिले के छ भने हजुरको तराईतिर गत साल पनि हजुरलाई जानकारी मैले यहीँ रेडियोमा भनेको थिएँ, लम्फी स्किन डिजिज भनेर कति तराईतिर फैलियो, यहाँ हामीले कति सूचना निकाल्यौँ
बाहिरबाट पशुहरू त्यो सङ्क्रामक रोग हो, एक पशुबाट अर्कोमा सर्छ भनेको थियौँ। तर त्यति बेला पनि अनियन्त्रित रूपमा भन्दा पनि अलिक नियन्त्रित रूपमा भयो, हामीले पनि अलिकति निगरानी बढायौँ, त्यसले गर्दाखेरि हाम्रो पशुहरू अहिलेसम्म सुरक्षित रहे, किनकि त्यो एकदम खतरा रोग थियो। अब अहिले पनि यता कता क्या सुन्यो भने अब गाउँ गाउँमा कुनै रूप, अब अहिले भर्खरै मलाई जानकारी 2-3 अगाडि जानकारीमा आएको थियो बाख्रामा चाहिँ अलिकति रोग फैलियो भनेर, तर हामीले पछि अलिकति अनुसन्धान गऱ्यौँ, ठाउँमा हेर्दाखेरि त्यो जुन पिपिआर भन्ने शङ्का गर्नुमा थियो पिपिआर रोग चाहिँ होइन रहेछ। र पनि अब कुनै कुनैमा शङ्का देखिन सक्छ कि बिचौलियाहरू या कसैले चाहिँ कलङ्की बजार जाने, अनियन्त्रित रूपमा कस्ता बोका छन् नहेर्ने, अनि त्यो बोकाहरू ल्याएर गाउँमा चाहिँ पाल्दाखेरि त्यसबाट अरूलाई सरेर अलिकति समस्या देखिन गएको छ, तर अरू खासै त्यस्तो समस्या छैन। त्यसलाई न्यूनीकरण गर्नको लागि होइन अनियन्त्रित ठाउँबाट ती ब्याड बोकाहरू ल्याउन ल्याएर यो गाउँमा वितरण गर्नको रोक्नको लागि के कस्ता नियमहरू बनाएका छन् कि कस्तो छ? हो, अब यसलाई चाहिँ हजुरले भने यो धन्यवाद त्यसको लागि। अब जस्तै अनियन्त्रित रूपमा ब्याड बोकाहरू ल्याउने या रागो साँडहरू ल्याउनुहुन्छ भने त्यहाँ जहाँ जुन जिल्लाबाट ल्याउनुहुन्छ त्यहाँको भेटनेरी डक्टरलाई भनेर उहाँले प्रमाणित गरेर मात्रै ल्याउनु पर्ने हुन्छ। अब यहाँ त के भन्छ, लुकाएर क्वारेन्टाइन छलेर रातारात ल्याउने चलन छ, तर त्यसो नगरौँ। तपाईँ एकजना किसानले एउटा राँगो ल्याउनुहुन्छ, एउटा बोका ल्याउनुहुन्छ, तर त्यसबाट यदि त्यो रोगी छ, सङ्क्रामक रोग लागेको छ भने हाम्रो गाउँको सबै सखाप हुन्छ। तर जसले ल्याउनुहुन्छ उहाँले पनि अलिकति विचार गरेर चाहिँ, ओ मैले लगेको पशु सही छ कि छैन, मैले लिएर जाँदाखेरि अरू किसानहरूका पशु वस्तु पो मर्छन् कि भनेर उहाँले सोचिदिनुभयो भने राम्रो हुन्छ। त्यसको लागि त अब हाम्रो अब जस्तै चितवनबाट ल्याउनुहुन्छ भने त्यो बाटो जुन पूर्वतिर आउनुहुन्छ त्यहाँ क्वारेन्टाइनको व्यवस्था छ, हो त्यो क्वारेन्टाइनमा चेक गराएर भेटनेरी डक्टरको सर्टिफिकेट चाहिँ बनाएर मात्रै ल्याउनु भयो, भेटनेरी डक्टरले जाँचेर यो सही छ भनेर मात्रै उहाँले ल्याइदिनु भयो भने अवश्य नै त्यसबाट कुनै हामीलाई असर पर्दैन। अब हामी अलिकति कुराकानी गरौँ यो पशुवस्तुहरूको गोठसुधार होइन, यो गोठसुधारको लागि चाहिँ के कसरी किसानहरूले चाहिँ अगाडि बढाउन सक्छन्, पशुवस्तुहरूलाई चाहिँ पालन पोषण गर्न सक्छन्? गोठसुधारको लागि के छ भने हजुरको, यदि किसान दाजुभाइहरू जो जो हुनुहुन्छ हाम्रो पालिकामा, उहाँहरूले जति गर्नुभएको छ, उहाँले नराम्रो गरेको भन्न सक्दिनँ म, उहाँले क्षमता भ्याएसम्म गर्नुभएको छ, यदि उहाँहरूलाई आधुनिक किसिमको बाख्राको, भैँसीको, कुखुराको या कुनै पनि पशुवस्तुको खोर बनाउनलाई हामीसँग आएर सोध्नुभयो भने हामी उचित परामर्श दिन्छौँ र उहाँहरूलाई त्यो गोठबाट चाहिँ उत्पादन हुने पशु पक्षी पनि स्वस्थ हुन्छन्। किन जब हामी गोठ फोहोर छ, फोहोर पशु छ र पशुलाई नियमित उपचार गर्न सकेन भने कतिपय हजुरलाई थाहा छ होला जुनोटिक डिजिजहरू फोहोरको कारणले सर्छन्। जस्तै पशु वस्तुलाई त्यो अनियन्त्रित रूपमा छाड्ने अथवा जङ्गली पशुले टोक्यो भने त्यसलाई रेबिज लाग्यो, त्यो पनि हामीले मान्छेलाई सर्न सक्छ। अब फोहोरकै कारणले हुन्छ थुनेलो रोग, हजुरले सुन्नुभयो होला थुनेलो रोग पनि गोठ फोहोरकै कारणले मात्रै हुन्छ। जब हामीले दुध दुन्छौँ, दुध दुएपछि त्यो भैँसी गाई भैँसी त्यो भुइँमा बस्छ, भुइँमा यदि फोहोर छ र भुइँमा कीटाणु छन् भने त्यो फोहोर गोठमा कीटाणु हुन्छन्, कीटाणु भएपछि त्यो थुनेर जस्ता रोगहरू भयो, ब्रुसेलोसिस जस्ता धेरै रोगहरू चाहिँ फोहोरको कारण लाग्छन्। हामी अहिले कोभिडले हामीलाई यति सचेत गरायो, बेला बेलामा हात धुनुहोस्, मास्क लाउनुहोस्, सेनिटाइजरले हातहरू सफा गर्नुहोस् भनेर, किनभने हामीलाई पनि त्यसबाट अरू तपाईँहरूलाई लागेको रोग चाहिँ हामीले कन्टामिनेट नहोस् या हामीसँग त्यो नसरोस् भनेर हामी गर्छौँ भने पशु वस्तुलाई पनि त्यही किसिमले सफा गोठ बनाउनु राख्न सक्यो भने त्यसलाई धेरै लागत लाग्नै पर्दैन। मात्रै सफा गर्छु भनेर उहाँले मनले सफा गर्नुपर्छ, सफा ठाउँमा पशुले राख्नुपर्छ भने सोच्नुभयो भने त्यो अवश्य नै गोठ सुधार गर्न सकिन्छ र पशुहरू कमभन्दा कम बिरामी हुन सक्छन्। अहिले यो तत्कालै धुनिबिसी नगरपालिकाको पशु सेवा शाखाले कस्ता कस्ता कार्यहरू गरिराखेको छ पशु पक्षी सम्बन्धी? धन्यवाद। हामीले चाहिँ के छ भने हामीले नियमित कार्यक्रम गरेको भनेको एउटा भेटनरी भनेको एउटा हस्पिटल रूपमा हामीले बुझ्नुपर्छ। अहिले स्थानीय क्षेत्रमा जे जसरी बुझे तापनि भेटनरी भनेको एउटा मान्छेको हुमेन हस्पिटल जस्तै एउटा राम्रो भेटनरी हस्पिटल हो। अब हामीले हस्पिटलबाट दिने सेवाहरू पशु वन्ध्याकरणदेखि लिएर औषधि उपचारका सेवाहरू हामी दिइरहेका छौँ। अब तिनलाई चाहिँ अब जस्तै नियमित हाम्रो प्राविधिकहरू बसेर उहाँहरूले पशु ल्याउनु भने जाँच गर्नुहुन्छ। अब त्यो पशुहरू फेरि ठुला ठुला पशुहरूलाई हस्पिटलसम्म ल्याउन गाह्रो हुन्छ, भेटनेरी भनेको हस्पिटल नै हो, त्यहाँ ल्याउन गाह्रो हुन्छ भने हामीले पनि समय मिलेसम्म अफिस टाइममा या अफिस टाइमको पछाडि भए पनि हामीले प्राविधिक चाहिँ हामीलाई मलाई खबर आएसम्म प्राविधिकहरू घरमा पठाएर पनि उपचार गर्ने व्यवस्था गरेका छौँ। अब त्यसले मात्रै हाम्रो प्राविधिक कम भएको कारणले गर्दाखेरि हामी सबैले सेवा दिन सक्दैनौँ। त्यसले गर्दा अहिले हामीले 9 वडामा पशु स्वास्थ्य शिविर पनि सञ्चालन गरेका छौँ, हजुरले नै सूचना बताइदिनुभएको थियो। त्यसबाट पनि हामीले 10,000 कृषकका चाहिँ पशु वस्तुलाई हामीले उपचार गरेका छौँ। त्यसमा लगभग अब गाईहरू 963-970 जति होइन, भैँसी त्यही तुलनामा
बाख्राहरू पनि लगभग 15-20 हजार बाख्राको लागि औषधि, 5-6 हजार चाहिँ लोकल कुखुरा, स्थानीय कुखुरालाई हामी औषधि वितरण गरेका छौँ। र प्रत्येक वडामा प्रत्येक वर्ष एकैपटक चाहिँ हामीले पशु स्वास्थ्य शिविर गर्दै आइरहेछौँ। त्यो छ, त्यस त्यो त एउटा नियमित प्रक्रिया भयो। अर्को के छ भने हजुरलाई थाहा नै होला, पिपिआर भनेको बाख्राको अति सङ्क्रामक रोग हो। यदि पिपिआर लागिहाल्यो, पिपिआर रोग लागिहाल्यो भने तपाईँ जति सङ्क्रमित बाख्राहरू छन् तिनको 90% क्षति हुनसक्छ हामीले। तर हामीले नियमित रूपमा पोहोर गत साल धेरै वर्ष अगाडि नियमित रूपमा चाहिँ वर्षमा एकपटक लगाउने खोप, जुन बर्खा सिजन हुनुभन्दा अगाडि लाउने खोपहरू अब अहिले हामीले सम्पन्न गरिसकेका छौँ। लगभग हाम्रो 6 नम्बर वडाको चाहिँ अलिकति ठाउँमा बाँकी छ, एउटा साथीले जान नसकेर बिरामी भएको कारणले अलिकति बाँकी छ। नत्र नौवटै वडाका लगभग 29,130 जति बाख्राहरूलाई हामीले पिपिआर खोप लगाइसकेका छौँ। अनि अहिले हामीले त्यो अघि हजुरलाई निवेदन गरेँ मैले, जस्तै त्यो जुनोटिक डिजिज भनेर रेबिज मान्छेबाट पशुमा, पशुबाट मान्छेमा सर्ने हो, त्यसलाई नियन्त्रणको लागि पनि अब सामुदायिक कुकुरहरूलाई त हामी नियन्त्रण गर्न सक्दैनौँ, त्यो गर्न सकेका छौँ। तर घरपालुवा कुकुरहरूलाई सकेसम्म हामीले निःशुल्क रेबिज खोप पनि दिने कार्यक्रम गरिरहेका छौँ। र यो बिचमा चाहिँ हामीले यो सालमा गर्नुपर्ने 9 वटा वडाका वडामा गरिने पशु स्वास्थ्य शिविर र सबै भेडा बाख्रा जन्य पशुहरूले लगाउने पिपिआर खोपको कार्यक्रम पनि हामीले नियमित सञ्चालन गरेका छौँ। र त्यसबाहेक अन्य रोगहरूको लागि हाम्रा कृषक दाजुभाइहरू हाम्रो धुनिवेशी नगरपालिका खानीखोलाको चाहिँ पशु पक्षी विकास शाखामा आएर कुनै पनि समस्या भयो भने अहिले पनि हामी औषधि उपचारको व्यवस्था गरिरहेका छौँ। भनेको यो शिविरमा मात्र सीमित नरहेर जुनसुकै समय पनि नगरपालिकामा यो पशु सेवा शाखामा आएर उहाँले किसानहरूले चाहिँ सुझाव सल्लाह प्रति माग्नुभयो भने अथवा औषधीय पशुवस्तुहरू चाहिँ बिरामी भयो भनेर जानकारी गराउनु भयो भने तपाईँहरू तत्कालै पुगेर निराकरण गर्नुहुन्छ। हामी यसो हुन्छ, हजुरले भन्नुभयो ठिक छ, तत्कालै गएर घरमा पुग्न नसके पनि अब कार्यालय समयमा त हामी कार्यालयमा बस्नु पऱ्यो, किन एकजना प्राविधिकलाई गाउँ ठुलो टाढा टाढा छ, उहाँ पठाउन साथै यहाँ कार्यालयको सेवा अवरुद्ध हुने हुँदाखेरि सकेसम्म अफिसमा आएर कार्यालयसम्म आएर उहाँले हामीसँग परामर्श लिएर या हामीसँग भएको औषधि लगेर खुवाउनु भयो भने त्यो औषधि उपचारको व्यवस्था हामीसँग छ। अनि त्योभन्दा जटिल केसहरू हुनसक्छ, जस्तै ब्याउन सकेन होइन, अर्थात् त्यसलाई चाहिँ कृत्रिम गर्भधारण गर्नु पऱ्यो, बिज राख्नु पऱ्यो भने हामी घरमा गएर घरमा चाहिँ प्राविधिक पठार गर्ने सेवा छ। त्यसलाई पनि हामी अब सकेसम्म उहाँले भनेकै टाइममा, अफिसै टाइममा जान सकेन भने बिहान बेलुकाको लागि पनि हाम्रा प्राविधिकहरू खटिएर जानुहुन्छ। र अब यो बर्सातको समय पनि सुरु हुन लागेको छ होइन, पशुवस्तुहरूको लागि कस्ता कस्ता घाँसहरू रोप्दा अथवा पशुवस्तुहरूलाई चाहिँ कस्ता कस्ता घाँसको आहारहरूको चाहिँ आवश्यकता पर्छ, यो कसरी उत्पादन गर्न सकिन्छ त्यो पनि जानकारी गराइदिनुहोस् न। हस्, अब यस्तो छ, अब अहिले हाम्रो जहिले पनि यो बर्सात सुरु हुने बेलामा हामी घाँसहरूको खेती गर्नुपर्छ। जस्तै अब यसमा चाहिँ डाले घाँसहरू छन्, बहुवर्षीय डाले घाँसहरू हुन्छन्, भुइँघाँसहरू छन्, तिनलाई चाहिँ अब हामीले लगभग यो वैशाखदेखि लिएर असारसम्ममा धेरै किसिमका घाँसहरू चाहिँ हामीले लगाउनु पर्ने हुन्छ। अब घाँस लगाउनुभन्दा अगाडि अहिले हामीसँग जे घाँसहरू छन् त्यो घाँसहरूलाई चाहिँ हामीले लगभग 30% चाहिँ हामीले ड्राई म्याटर भन्छौँ, सुक्खा पदार्थ खुवाउनुपर्छ पशुलाई, किन उसलाई उसको पाचन प्रक्रिया राम्रो गर्न, जो उग्राउने पशुहरू छन् उनको पाचन प्रणाली अलिक जटिल हुन्छ, उनलाई चाहिँ अब हरियो घाँस मात्रै दिएर पनि उनीहरूलाई हुँदैन, त्यस कारण उनीहरूलाई चाहिँ हामीले उसको खानामा जति आहार छ त्यसको 30% सुक्खा पदार्थको व्यवस्था गर्नुपर्छ। अब अहिले चाहिँ हामीले चाहिँ अब सेतो क्लोभर भयो, राई घाँस भयो, गिनी घाँस भयो, बाँसपालम भयो, मोलाटो या मोलासेस, यस्ता घाँसहरू चाहिँ अहिले हाम्रो रोप्ने समय हुँदैछ, यो वैशाखदेखि असारसम्म जब पानी पर्छ त्यो गरे पनि यिनीहरू चाहिँ बहुवर्षीय भुइँघाँसहरू भए। त्यसै अनि अब हामीले डाली घाँसको बिरुवाहरू पनि अब हामीले रोप्ने बेला हुन लागेको छ, अब बटर भयो, इपिलिपिल भयो, किम्बु भयो, टाँकी भयो, यस्ता चाहिँ अब बहुवर्षीय अर्थात् डाले घाँसहरू, त्यसको रोप्नलाई चाहिँ अहिले समय भइरहेछ, त्यो रोप्यो भने अब यिनीहरू 1-2 वर्षमा हामी काट्न योग्य हुन्छन्। तर हामीले अहिले तत्काल लागि रोप्ने अब हामीले एउटा मकै भन्छौँ हामी, मकै जस्तै खालको मकै चरी या टियोसेन्टी भन्छौँ हामी, हो त्यस्ता घाँसहरू चाहिँ अहिले लगायो भने जुन बेला मकै लगाइन्छ त्यो बेला चाहिँ मकै चरी जस्ता जुनेलो भयो बाजराहरू चाहिँ अहिले रोपिदिने हो भने ठ्याक्कै असार साउनमा हामीले पसिलो घाँस खुवाउन सक्छौँ। र यसै गरी धुनिवेशी पशु स्वास्थ्य सेवा शाखाले चाहिँ होइन भावी योजनाहरू चाहिँ के कस्ता कार्यहरू बनाइराखेका छ? हस्, धन्यवाद, हजुरले एकदम अहिले सही प्रश्न गर्नुभयो। अब हामीले योजना, हाम्रो एउटा नगरपालिका एकदम नयाँ छ, हामीसँग दरबन्दी अनुसारका
कर्मचारी हामी प्राविधिक साथीहरू छैनन्। त्यही भएर अब हामीले स्थानीय स्तरबाटै अहिले प्राविधिक राख्ने कि यही सालमा भनेर हामीले सोचाइ थियो, अथवा हामीले बजेट पनि गरेका थियौँ, पालिकाले पनि ल प्राविधिक राख्ने भनेको थियो, तर यो सालमा चाहिँ डुप्लिकेसन हुने भयो किनकि लोकसेवा आयोगले प्राविधिक खोलिसक्यो। अब प्राविधिकको दरबन्दीको चाहिँ अब सूचना निकालिवरी जाँच भइसकेको छ, त्यसैले अहिले हाम्रो लगभग यो कोभिडले कुनै असर गरेन भने र लोकसेवाले नियमित काम गर्यो भने असारसम्म हाम्रो दुई तिनजना नयाँ प्राविधिकहरू आउनुहुन्छ। नयाँ प्राविधिक आइसकेपछि हामीले सेवा केन्द्र खोल्छौँ। सेवा केन्द्र भने ल्याब सहितको सेवा केन्द्र, एआईको कृत्रिम गर्भधारणको सुविधा सहितको सेवा केन्द्रहरू हामी खोल्ने अब हाम्रो सोचाइ छ। जस्तै छत्रे देउरालीमा एउटा सेवा केन्द्र, जुन साबिक गाविसहरू छत्रे देवालयमा एउटा, जीवनपुरमा एउटा, नौबिसीमा एउटा, हाम्रो अफिस अब नयाँ कार्यालय भवन हाम्रो जुगेडीको तयार हुन्छ, हामी त्यहाँ गए पनि त्यहाँलाई एउटा प्रशासनिक अफिस बनाएर सेवा केन्द्रहरूमा चाहिँ हामीले तिनवटा सेवा केन्द्र सञ्चालन गर्ने, त्यहाँबाट किसानलाई आवश्यक पर्ने परामर्श सेवा, दाना आरा या सबै प्राविधिक सेवा, अनि ल्याब सेवा, गोबर परीक्षण, त्यसपछि सकै सम्भव भएसम्म अब यदि तालिम प्राप्त हाम्रो प्राविधिक आउनुहुने एआई सेवा, इन्सिमेन्टर हामी उहाँहरू हुनुभयो भने एआई सेवा गरेर हामीले तिनैवटा साबिक गाविसहरूमा चाहिँ एक एकवटा सेवा केन्द्र खोलेर किसानहरूलाई चाहिँ हामीले नियमित सेवा दिने हाम्रो कार्यक्रम रहेको छ। यतिखेर हामीसँग कुराकानीको लागि धुनुबिसी नगरपालिकाका पशु सेवा शाखा प्रमुख टङ्क कटुवाल हुनुहुन्छ। हामी समग्र रूपमा धुनुबिसी पशु सेवा शाखाले गरिएका कामहरूको बारेमा कुराकानी गरिराखेका छौँ र हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि आइपुगिसकेका छौँ होइन। मैले सोध्न छुटेका कुराहरू, अझ नगरपालिकाको पशु सेवा शाखाले गरेका विभिन्न कामहरू हुनसक्छन् होइन, केही त्यस्ता छुटेका केही छन् भने समग्र रूपमा हाम्रा रेडियो सुनेर बस्नुहुने कृषक दाजुभाइ तथा दिदीबहिनीहरूलाई जानकारी गराउन सक्नुहुन्छ समग्र रूपमा। हस्, अब यस्तो छ, हामीले के छ भने हामीले अलिकति अहिले पनि हामी एउटा मात्रै सेवा केन्द्र छ या पशु सेवा शाखा छ, त्यसले गर्दा हामी सबैलाई सेवा दिन सकेका छैनौँ। त्यति गर्दा पनि किसान दाजुभाइलाई कतिले भन्नुहुन्छ, ओहो यहाँबाट सितैमा औषधि पनि पाइन्छ र यो कहाँबाट आएको भनेर हुनुहुन्छ, उहाँहरू अलिकति जानकार हुनुहुन्न। जब अलि अगुवा कृषक हुनुहुन्छ उहाँहरू हामीसँग जति बेर हामीसँग सम्पर्कमा रहनु भएको छ, तर जो सम्पर्कमा हुनुभएको छैन, सानातिना बाख्रा, अब एउटा बाख्रालाई हजुरको के जाने एउटा 5 रुपियाँ पर्ने औषधि हामी निःशुल्क वितरण गरौँला, तर 5 रुपियाँ पर्ने एउटा औषधि एउटा ट्याब्लेट खुवाउँदाखेरि बाख्रा बाँच्छ भने किन नखुवाउने भने चाहिँ उहाँहरूमा अलिकति चेतनाको कमी छ नै छ। उहाँहरूले अब त्यस्ता कुनै समस्या भयो भने पशु सेवा शाखामा चाहिँ अब आएर सम्पर्क गरेर, खानीखोला स्थित पशु शाखामा आएर चाहिँ मेरो बाख्रा बिरामी भयो, मेरो कुखुरा बिरामी भयो, मेरो यो यो समस्या भयो पशु पक्षीमा भन्नुभयो भने हामी उहाँहरूलाई हामीले अब पालिकाले दिने सेवा हामी जति पनि दिन तत्पर छौँ। अनि अर्को कुरा, उहाँहरूले गोठ बनाउँदै हुनुहुन्छ या व्यावसायिक रूपमा पशुपालन गर्न चाहनुहुन्छ भने पनि उहाँहरूले हामीसँग आएर सम्पर्क गरेर, अर्थात् घरमा बनाउन सक्ने दानाहरू, कम लागतमा घरमा बनाउन सक्ने दानाहरूको बारेमा उहाँहरूले हामीसँग जानकारी लिन सक्नुहुन्छ। गोठ कस्तो बनाउनुपर्छ, कुन पशुको लागि कति स्पेसको अथवा ठाउँको अनुसारको गोठ बनाउनुपर्छ, ठाउँ अनुसारका कस्ता कस्ता गोठका प्रकारहरू छन्, आराधानको बारेमा, औषधि उपचारको बारेमा पनि उहाँहरूले बुझ्न चाहनुहुन्छ भने हामीले कार्यालय समयमा आएर पशु व्यवसायमा बुझ्न उहाँहरूले सक्नुहुनेछ। र हामीले त्यो मात्रै नभइकन औषधि उपचार, परामर्श सेवा, ल्याब, कृत्रिम गर्भाधान हाम्रा मुख्य कामहरू यिनी हुन् हो। त्यसको लागि उहाँले जुनसुकै समयमा भन्नाले कार्यालय समयमा कार्यालयमा आएर बुझ्न सक्नुहुन्छ। र कुनै पनि पशु पक्षीमा त्यस्तो सङ्क्रामक रोग लागेमा या पशुहरू धेरै मर्न लागेमा या पशुपालन सम्बन्धी कुनै पनि थप जानकारी चाहिएमा पनि उहाँले जति बेर पनि आएर पशु सेवा शाखामा सम्पर्क गर्न सक्नुहुन्छ। हामी तिनजना अहिले प्राविधिक छौँ, अब यो सालभरिमा हामी प्राविधिक पुरा भयो भने हामीले मैले अघि पनि निवेदन गरेँ तिनैवटा पालिका साबिक गाविसहरूमा सेवा केन्द्र खोलेर हामी सेवा दिन हामी तत्पर छौँ। र उहाँहरूले किसानहरूले भनेको समयमा कुन जुनसुकै समस्या परे पनि हाम्रो क्षमताले भ्याएछौँ, हामीले उहाँहरूलाई हामी समाधान गर्न तयार छौँ। हस्, एकदम आफ्नो महत्त्वपूर्ण समय पनि हामीलाई दिनुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। र सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरूमा मेरो के अनुरोध छ भने जुनसुकै पशु पक्षी पालन गर्नुहुन्छ या बाहिरबाट पशु पक्षी ल्याउँदै हुनुहुन्छ भने त्यसमा पनि सजग भइदिनु होला। भेटनरी डाक्टरको प्रमाणपत्र बेगर अनधिकृत रूपमा अव्यवस्थ रूपमा बिरामी हुन सक्छन्, ती पशु ओसार पसार नगरिदिनु होला भन्ने अनुरोध गर्दछु। र अर्को कुरो, यदि उहाँहरू व्यावसायिक रूपमा कुनै पनि पशु पक्षी पालन गर्दै हुनुहुन्छ भने प्राविधिक रूपमा त्यो ठाउँ सही छ छैन, उसको लागि दाना पानीको व्यवस्था कस्तो हुनुपर्छ, कुन हाम्रो पालिकाका कुन क्षेत्रमा चाहिँ कस्तो किसिमको पशु पक्षी पालन गर्न सकिन्छ, कस्ता कस्ता रोग लाग्न सक्छन्, ती सम्पूर्ण कुराहरू जानकारी लिएर मात्रै उहाँले व्यावसायिक रूपमा पशुपालन गरिदिनु हुन म
अनुरोध गर्दछु। धन्यवाद।